एभ्रीवान वेलकम बैक टू द च्यानल। मेरो नाम विवेक धमला र अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु हाम्रो च्यानललाई र साथै बेल आइकन अन गरेर नयाँ भिडियो पहिला हेर्नुस् र हामीलाई सपोर्ट गर्न मन छ भने सब्स्क्राइब गरेर शेयर गर्नुहोस् र यो भिडियो राम्रो लागे लास्टमा लाइक गर्नुहोस् र आज हामी भिडियो टाइटल थाहा पाउनु भइसक्यो तपाईले। हामी कुरा गर्छौं आज डिस्कर्डको बारेमा। व्हाट इज डिस्कर्ड, के युज हुन्छ, गेमरहरुले किन युज हुन्छ र किन यसलाई धेरैले युज गर्छ गेमरहरु। म सबै भनिदिन्छु सबै भनिदिन्छु। पहिला सुरु डिस्कर्ड भनेको के हो। डिस्कर्ड भनेको एउटा सिम्पल एप हो जहाँबाट यहाँ देख्न सक्नुहुन्छ एउटा सर्भर क्रिएट गर्न सक्छ जहाँ जति जना पनि जोइन हुन सक्छ र हामीले मेसेज जतिलाई पनि पठाउन मिल्छ, जहाँ भोइस कल भोइस च्यानलहरु हुन्छ र म सब भनिदिन्छु कसरी क्रिएट गर्ने। हाम्रो साथीसँग हामी पनि ग्रुपमा अरु युट्युबर बोलेको जस्तो कसरी बोल्ने, यस्तो हामी नि सर्भर तपाईले यदि युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने यस्तो सर्भर कसरी बनाउने हामी सबै भनिदिन्छु। र फर्स्टमा कुरा जाउँ यस्तो च्यानल भन्दा नि अब म हेर्न सक्नुहुन्छ भने एथेना गेमिङमा छु, सर्भरमा छु, अरबपतिको सर्भरमा छु, बिग 69 कोमा छु, भाइपरकोमा छु, स्काउट ओपीकोमा छु। र हामीले यस्तोमा कसरी जोइन गर्ने भन्दाखेरि फर्स्टमा त्यसमा जाउँ। हामी मोटलहरुकोमा कसरी जाने, मोटल माभी मिस्टर राइजो अरु सबैकोमा फोके गेमिङमा यहाँ तपाईले लास्टमा यहाँ देख्न सक्नुहुन्छ प्लस बटन, स्काउटको मुनि लास्टकोमा यहाँ प्लस बटनमा थिच्ने देख्न सक्नुहुन्छ। यहाँ प्लस अब देख्नु भइसक्यो होला, प्लस बटन थिच्ने अनि यहाँ जोइन सर्भरमा थिच्ने अनि तपाईले यहाँ उनीहरुको डिस्कर्डहरुको लिंक डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो कपी गरेर यहाँ पेस्ट गर्दिन अनि जोइन सर्भर हुन्छ। तपाईको पनि यस्तै आउँछ सिम्पल। यो जोइन सर्भरको सिम्पल र कुरा आउँछ क्रिएट कसरी गर्ने। क्रिएटको फेरि त्यही प्लसमा जाने अनि यहाँ क्रिएट सर्भरमा गर्ने, यहाँ आफ्नो नाम देख्ने, लाइक दिस सर्भरको नाम तपाईलाई के राख्न मन छ तपाईको लाइक दिस भिडियो अनि तपाईलाई फोटो राख्नुहुन्छ फोटो राख्ने, तपाईको च्यानलको नाम त यदि तपाईँ गेमिङ च्यानल बनाउँदै हुनुहुन्छ भने च्यानलको नामहरु राख्न सक्नुहुन्छ। अनि यहाँ क्रिएट सर्भर इजी अनि यो शेयर लिंकमा थिचेर मेसेजमा यहाँ देख्न सक्नुहुन्छ शेयर लिंकमा थिचेर सबै पठाउने, यहाँ साथीहरुलाई पठाउन सक्नुहुन्छ यदि तपाईँ जोइन हुनुहुन्छ भने साथीहरुसँग एड हुनुहुन्छ भने। तर म अहिले तपाईलाई सिम्पल सिकाइराउ, पहिला फर्स्ट बिगिनिङदेखि सिकाइराउ, यस्तो केही आउँदैन होला। यहाँ शेयर लिंकमा थिचेर मेसेज कि ब्लुटुथहरुबाट सबैबाट पठाउने त्यो शेयर लिंकबाट ल हेर्नु। अब हाम्रो कुरा आउँछ मैले भर्खर बनाएको यो लाइक दिस आई लाइक दिस भिडियो र हामी भोइस च्यानलमा अरु स्काउटहरु जस्तै कसरी बोल्ने हेर्नु। यो लाइक दिस भिडियो भर्खर बनाएन त मैले, यहाँ फोटो हाले भयो, यहाँ भाइबरको मुनिको हेर्न सक्नुहुन्छ त्यहाँ फोटो हुन्थ्यो के भएन लाइक दिस भिडियो भयो। र तपाईँ हेर्नुहोस् इन्भाइट मेम्बरमा थिचेर तपाईँ मेम्बरहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ अरु साथीहरुलाई मेम्बरको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट च्यानल देख्न सक्नुहुन्छ, यो चाहिँ टेक्स्ट गर्नको लागि मात्रै जेनरल हेलो एभ्रीवान लाइक दिस भिडियो तपाईँ यसरी जोइन गर्न सक्नुहुन्छ, मतलब मेसेज गर्न सक्नुहुन्छ साथीहरुसँग भएपछि। अब भोइस कसरी बोल्ने, भोइसमा चाहिँ कसरी बोल्ने भन्दाखेरि सिम्पल छ। तपाईँ यहाँनेर यो जेनरलमा गएर जोइन भोइस गर्न सक्नुहुन्छ। जोइन भोइस गरेपछि यहाँ जोइन भोइस देख्नुभयो, यहाँ एड गरे साथीहरुलाई एड गर्ने, उनीहरु पनि जोइन भोइसमा आउँछ अनि जोइन हुन्छ। अनि आफूले छुट्टै बनाउन मन छ भने यो प्लस बटन देख्न सक्नुहुन्छ यो भोइसकोमा भोइस च्यानलमा प्लस बटन गर्ने अनि यो मुनि भोइस च्यानलमा थिच्ने, च्यानलको नाम लेख्ने सपोर्ट मी अनि तपाईलाई प्राइभेट अरूले जोइन नगरोस्, मैले इन्भाइट गरेको मात्र गरोस्, मैले रोल राखिदिएको मात्रले यसमा जोइन हुन सकोस् भयो भने यदि चाहनुहुन्छ भने यसलाई प्राइभेटमा यस्तो ब्लू मार्क लगाउने, नत्र सबै जो पनि जोइन होस् आफ्नै साथीहरुलाई मात्र इन्भाइट गर्ने हो नि त। अनि त्यही भएर जे गर्न मन छ गर्नु। तपाईलाई यदि आफूले म इन्भाइट रोल राखेको मात्र जोइन गर्न मिल्ने भयो रे मार्क लाउनु, नत्र यस्तै गर्नु जो पनि जोइन हुन सक्ने अनि क्लिक गर्नु। सिम्पल भोइस च्यानल भयो सपोर्ट मी अनि जोइन भोइसमा थिच्नुस् अनि माथि हामी एड देख्न सक्नुहुन्छ सपोर्ट मीको यहाँ सेटिङमा छैन एड गरेर साथीहरुलाई एड गरेर बोल्न सक्नुहुन्छ। अनि ब्याक गएर पब्जीहरु खेल्न सक्नुहुन्छ। यसले धेरै केही ल्याग गराउँदैन, धेरै अलिकति कम पनि गराउँदैन, तपाईको गेममा ल्यागहरु धेरै केही गराउँदैन। र यसको युज किन हुन्छ भनेपछि म भन्छु। धेरै जसो पब्जीमा अहिले पब्जी चलिरहेछ
अरू खेल्दा पनि हुन्छ, काउन्टर स्ट्राइकहरू खेल्दा पनि, जे खेल्दा पनि हुन्छ, जे खेल्दा पनि युज हुन्छ। मोनोपोली होस् कि लुडो नै होस् कि जे खेल्दा पनि, साथीसँग बोल्नु नै होस् कि, यो साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट कसरी पठाउने, उनीहरूले पठाएर कसरी एक्सेप्ट गर्ने तपाईँ देख्न सक्नुहुन्छ। फर्स्टकोमा यो आउँछ, सेकेन्डकोमा यो आउँछ। हेर्नु मसँग हेर्ने हामी फ्रेन्ड भए जति अफलाइन, सबजना अफलाइन छ यतिहरू। यहाँ मेसेज गर्न मन छ, कल गर्नुहुन्छ भने कलमा थिएँ, मेसेज गर्न मन छ भने एड फ्रेन्ड गर्न मन छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ राइटको कर्नरमा, यहाँ राइटको माथिको एडमा एड गर्ने उनीहरूको युजर ट्यागको मतलब यहाँ देख्न सक्नुहुन्छ। मेरो के छ, योर युजर एन्ड ट्याग इज विवेक धमला #0771 हो। यस्तै नै उनीहरूको हुन्छ। उनीहरूले चाहिँ कहाँबाट हेर्ने भन्दा यहाँनिर देख्न सक्नुहुन्छ। यो फर्स्ट भयो, मुनिको हेर्न सक्नु, मुनिकोलाई फर्स्ट, सेकेन्ड, अनि त्यो सर्चको, अनि यहाँनिर आउँछ @ अनि यहाँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नाम विवेक धमला # हो। त्यहाँबाट एड गर्ने तपाईँले देख्नु भइसक्यो # यहाँनिर उनीहरूको नाम लेख्ने। कनेक्ट साथीलाई पठाउनु भइसक्यो होला, रिक्वेस्ट पठाउन सक्नुहुन्छ यहाँबाट। तपाईँको यदि साथीले नि तपाईँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मुनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर योभन्दा मुनि योर युजर नेम एन्ड ट्याग इज यति। उनीहरूको साथीको तपाईँको साथीकोमा नि यस्तै देखाउँछ र यही भिडियो हेर्नु भन्नु उनीहरूलाई नि सम्झिहाल्छ यदि थाहा छैन भने कसै साथीलाई, र तपाईँहरू दुईजना एड हुन सक्नुहुन्छ। अनि भइहाल्यो यो सिम्पल कुरा। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एड भएपछि सब्सक्राइब माई च्यानलकोमा यहाँ थिच्ने, अनि यो साथीकोलाई इन्भाइट गर्ने, इन्भाइटमा थिच्ने, उनीहरू इन्भाइट हुन्छ। र यो कुरा भयो सिम्पल। फ्रेन्ड रिक्वेस्टहरू आएको यहीँ आउँछ, यहीँ तपाईँले यहाँनिर सेकेन्डकोमा आउँछ फ्रेन्ड रिक्वेस्टहरू आउने। अनि सर्च भनेको तपाईँले यदि कन्फ्युज छ केही नि खोज्नै छैन, अनि जेनरल भोइस च्यानल ल के भोइस च्यानल सिम्पल भोइस च्यानल खोज्न मन छ भने यसरी खोज्ने, अनि सर्च गर्न सक्नुहुन्छ। सिम्पल भइहाल्यो। र यसलाई किन युज गर्छ भनेर भन्नु पर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ भोइस एन्ड भिडियो कति धेरै एको हुन्छ, कति धेरै माइक ग्लिच हुन्छ, पब्जीमा कति रिस्टार्ट गर्ने त्यस्तो त हुँदैन नि त, बिचबिचमा म्याचमा रिस्टार्ट गर्न। त्यसको लागि यो बनाएको हो। यो साथीहरूलाई इन्भाइट गर्ने, बोल्ने, यहाँनिर हेर्नु, यहाँनिर भोइस प्रोसेसिङ एको क्यान्सलेसन हुन्छ। तपाईँले एकचोटि बोलेपछि कसै साथीबाट एको हुन्छ, त्यो क्यान्सलेसन हुन्छ, एको हुँदैन योबाट। नोइज रिडक्सन, नोइजहरू साइडमा आएको धेरै नै नोइजहरू यसले रिड्युस गर्छ। यो अटोमेटिक गेन कन्ट्रोल, तपाईँले अटोमेटिक गेन कन्ट्रोल पाउन सक्नुहुन्छ। र कम्युनिकेसन यो भयो सिम्पल। र यो हो अब त तपाईँले बुझ्नु भइसक्यो होला कसरी युज गर्ने, यो कसरी युज गर्न सक्नुहुन्छ, कसरी सर्भर क्रिएट गर्ने, साथीहरूलाई कसरी इन्भाइट गर्ने, साथीहरूलाई कसरी रिक्वेस्ट पठाउने, यहाँबाट कसरी रिक्वेस्ट पठाउने, साथीहरूलाई मेसेज गर्न मन छ भने यहाँ माथि मेसेज बक्स देख्न सक्नुहुन्छ, त्यहाँबाट गर्ने कल गर्न सक्नुहुन्छ भने कल गर्न नि मिल्छ, मेसेज, भिडियो कल, फुल तपाईँलाई फुल एक्सेस कसरी जोइन गर्ने, मोटल, मिस्टर हाइजो, फोके गेमिङकोमा सिम्पल छ। र तपाईँले बुझ्नु भइसक्यो होला। यदि भिडियो मन परे लाइक गर्नु, भिडियो यहीँ सक्यो। र तपाईँलाई यदि भिडियो मन परे लाइक गर्नुहोस्, हामीलाई सब्सक्राइबरको जरुरत छ, सब्सक्राइब गर्नुहोस्। केही कमी छ भने कमेन्ट गर्नु, भिडियो राम्रो लागे, राम्रो छ भने कमेन्ट गर्नु, हामीलाई मोटिभेट गर्नु अझै नयाँ भिडियो बनाउनलाई। यस्तै टेक्निकल तपाईँलाई केही भिडियो चाहिन्छ भने जस्ट कमेन्ट गर्नुहोस्। थ्याङ्क यू।